ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम् मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनम् नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ॐ शुक्लां ब्रह्मविचारसार परमा माद्यं जगद्व्यापिनी वीणापुस्तकधारिणीं भवयदां जाड्यन्धकारापहाम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां या कुन्देन्दुतुषारहारधवलां या शुभ्रवस्त्रामृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्मा त्वामनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम् नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम् वंशी विभूषितकरानवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने कृष्णात् परं किमपि तत्त्वमहं न जाने। समुपस्थित संपूर्ण भक्त वृंदमा नमस्कार गर्दै आजको गीताको अध्ययन क्रममा
श्रीमद् भगवत गीता को तीसरा अध्याय सुरु हुन जाँदैछ। यसलाई कर्मयोग पनि भनिन्छ। भगवानले सबभन्दा पहिला अर्जुन भित्र रहेको पीडा आफ्ना आफन्तजनहरूसँग जोडिएको मोहलाई कसरी हटाउनु पर्छ भनेर प्रथम अध्यायमा सम्झाउनु भयो। दोस्रो अध्यायमा आत्मा अनात्माको विवेचन गर्नुभयो र तेस्रो अध्यायमा अब कर्म कसरी गर्ने, निष्काम कर्म कसरी गर्ने, सकाम कर्म कसरी गर्ने, यसका विषयमा बताउनुहुन्छ। यसमा सबभन्दा पहिला म 5 वटा श्लोक उच्चारण गरेर फेरि अगाडि बढ्नेछु। ओम श्री परमात्मने नमः। अथ तृतीयोऽध्यायः। अर्जुन उवाच ज्ञायसि चेत् कर्मणस्ते मता बुद्धिर्जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशवः। व्यामिश्रेणेव वाक्येन बुद्धिं मोहयसीव मे। तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। श्रीभगवानुवाच लोकेऽस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ। ज्ञानयोगेन साङ्ख्यानां कर्मयोगेन योगिनाम्। न कर्मणामनारम्भान् नैष्कर्म्यं पुरुषोऽश्नुते न च सन्न्यसनादेव सिद्धिं समधिगच्छति। न हि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत् कार्यते यवसः कर्म सर्वः प्रकृतिजैर्गुणैः। यो 5 वटा को क्रममा उच्चारण सुन्यौं। अब यसमा सबभन्दा पहिला अब अर्जुन भगवानलाई प्रश्न गर्दै भन्नुहुन्छ। अर्जुन उवाच, सबभन्दा पहिला हामी यसलाई पदच्छेद गरौं। ज्ञायसि चेत् कर्मणा ते मता बुद्धिः जनार्दन तत् किं कर्मणि घोरे मां नियोजयसि केशव। यो पदच्छेद भयो। अब यसलाई अन्वय क्रममा अर्जुन उवाच जनार्दन केशव। यहाँ दुई शेप आयो। जनार्दन पनि भगवान के नाम हो, केशव पनि भगवान के नाम हो। चेत ते बुद्धि कर्मणः ज्यायसि मता तत् मां घोरे कर्मणि किम नियोजयसि। यो अन्वय भयो। अर्जुन उवाच, अब अर्जुनले प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ जनार्दन, हे केशव, हे जनार्दन, चेत यदि ते भनेको हजुरको बुद्धि गुणातीता भक्ति विषयिणी बुद्धि। गुणातीता भक्ति विषयिणी बुद्धि भनेको 3 गुण द्वारा रहित सत्व रज तम, यी प्रकृतिका 3 गुणहरू हुन्छन्। यीदेखि अतीत भनेको यसलाई नागेर भक्ति विषयिणी बुद्धि जो छ, कर्मणः कर्मको अपेक्षा ज्यायसी श्रेष्ठ छ।
मता भनेको मान्य छ, तत् फेरि, माम भनेको मलाई, घोरे कर्मणि यो घनघोर कर्मजालमा, युद्धको जो घनघोर कर्मजाल छ यसमा चाहिँ किम भनेको किन, नियोजयसी नियोजित गर्नुहुन्छ, मलाई धकेल्नुहुन्छ। जब कर्म भन्दा ज्ञान योग नै ठुलो हो, भक्ति योग नै ठुलो हो भने यो सम्पूर्ण महाभारतमा रूपमा चाहिँ मैले यो विनाश किन गर्ने, मैले कर्म किन गर्ने। एकातिर कर्म गर पनि भन्नुहुन्छ, अर्कातिर कर्म भन्दा ठुलो ज्ञान योग पनि भन्नुहुन्छ। यो मलाई समझमा आएन। हे जनार्दन, यदि हजुरलाई गुणातीत भक्ति विषयिणी बुद्धि कर्मको अपेक्षा श्रेष्ठ छ भने, मान्य छ भने, त फेरि हे केशव, हजुर मलाई यो घनघोर युद्ध कर्ममा किन नियोजित गर्नुहुन्छ। यो तीसरा अध्यायमा निष्काम भावद्वारा अर्पित कर्मका विस्तारदेखि वर्णन गर्दै भन्नुहुन्छ, काम क्रोधादिलाई जितेर, काम क्रोध लोभ मोह मद मात्सर्य, काम क्रोध आदि भन्ने बित्तिकै छवटा आउँछन्। काम क्रोध लोभ मोह मद मात्सर्य आदिलाई त्यागेर इच्छुक पुरुष, जो विवेकी पुरुष छ, त्यसले मात्र त्यो ज्ञान र भक्ति योगका मार्गद्वारा चाहिँ परमात्मालाई प्राप्त गर्न सक्दछ। पहिलेको अध्यायमा श्लोकद्वारा चाहिँ अर्जुनले ज्ञान योग अनि निष्काम कर्म योगको अपेक्षा त्रैगुण्यको प्रदान गर्नेवाला गुणातीत भक्ति योगको श्रेष्ठतालाई जान्नुभयो। निश्रेय गुण्य, निश्रेय गुण्य, गुणातीत, यी शब्दहरू एकै प्रकारका हुन्। त्रिगुणात्मिकादेखि चाहिँ अलग रहेर सत्व रज तम जन्य गुण जो छ तिनीहरूलाई चाहिँ जितेर भन्न खोजेको यहाँ। यस्तो जानेर फेरि पछाडि चाहिँ त्यसका प्रति उत्कण्ठ प्रकाशित गर्दै अर्जुनले यो संग्राम रूप स्वधर्ममा प्रवृत्त गराउनका लागि चाहिँ भगवानलाई सांख्य भावद्वारा भन्नुहुन्छ, यदि व्यवसायित्मिका गुणातीता बुद्धि श्रेष्ठ छ भने फेरि मलाई यो युद्ध घनघोर युद्धमा कर्मजालमा किन नियोजित गर्नुहुन्छ हे केशव। हजुर जन अर्थात स्वजनलाई, जन स्वजन आदिलाई चाहिँ आफ्नो आदेशद्वारा पीडा प्रदान गर्दै हुनुहुन्छ। यदि ज्ञान योग नै ठुलो छ, भक्ति योग नै ठुलो छ भने यो कर्मजालद्वारा त ठुलो छैन। यो पीडामा त हामीलाई त तपाईले एकातिर चाहिँ अर्जुन एकदम नजिकको मेरो चेलो भनेर भनिरहनु भएको छ, अब कर्मका जालमा पनि फसाउँदै हुनुहुन्छ। यो माया गरेको हो कि नमाया गरेको यो मैले केही पनि बुझ्न सकिनँ। किनकि तपाई हे केशव अर्थात क भनेको ब्रह्मा अनि ईश भनेको महादेव, वह भनेको बसमा गर्नेवाला जो भगवान हुनुहुन्छ, यसलाई केशव भनिन्छ। यो केशवको अर्थ कति मिठो गरिदियो। क भनेको ब्रह्म, कम ब्रह्म, ईश भनेको चाहिँ महादेव लाई पनि वह भनेको बसमा, वह बसम इति बसमा गर्नेवाला भगवान हुनुहुन्छ। यो केशवको अर्थ। अब यो श्लोकमा चाहिँ अर्जुनले श्री कृष्णलाई केशव अनि जनार्दन नामद्वारा सम्बोधित गर्नुहुन्छ। यसको पनि गुण रहस्य छ। अर्जुनले यो प्रश्न गर्नुहुन्छ कि हे जनार्दन, हजुरले पहिला कर्मको अपेक्षा व्यवसायित्मिका गुणातीता भक्ति विषयिणी बुद्धिलाई श्रेष्ठ बताउनु भयो। फेरि
मलाई घोर यो हिंसायुक्त सङ्ग्राममा किन नियुक्त गर्दै हुनुहुन्छ? हजुर आफ्ना प्रिय आश्रित अनि स्वजनलाई आफ्ना आदेशद्वारा पीडा प्रदान गर्दै हुनुहुन्छ। यसैले अभिज्ञ नजान्नेवाला मनुष्यहरूलाई हजुरको नाम जनार्दन उपयुक्त नै राखेको रहेछ भनेर व्यङ्ग्यात्मक शब्द पनि बोल्दै हुनुहुन्छ। जन नामक असुरलाई मर्दन गर्नुभएको थियो भगवानले। त्यसै कारणले चाहिँ भगवानको एउटा नाम जनार्दन त्यसरी राखिएको हो। फेरि केसी दैत्यलाई पनि मार्नु भएको थियो भगवानले। त्यहाँबाट पनि एउटा नाम केशव, जनार्दन र केशव यी दुईटा नाम भगवानका परेका थिए। केशवः क इति ब्रह्मणो नाम ईशोऽहं सर्वदेहिनाम् आवां तवांग सम्भूतौ तस्मात् केशव नाम भाग। यहाँ उदाहरणमा शास्त्रले भनेको छ क ब्रह्मा ईश भनेको सबै प्राणीहरूका स्वामी भगवान शङ्कर। यी दुवै चाहिँ कहाँबाट उत्पन्न भएका भन्दाखेरि भगवानका अङ्गबाट उत्पन्न भएका हुन्। त्यसैले हजुरको नाम पनि केशव भएको हो। केशवः ज्यायसि चेत् कर्मणस्ते मता बुद्धि जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव। अब दोस्रो श्लोक। व्यामिश्रेणेव वाक्येन बुद्धिं मोहयसीव मे तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। व्यामिश्रेण इव वाक्येन बुद्धिं मोहयसि इव मे तत् एकं वद निश्चित्य येन श्रेयः अहम् आप्नुयाम्। ये पदच्छेद भयो। अब अन्वय क्रममा व्यामिश्रेणेव इव वाक्येन मे बुद्धिं मोहयसि इव तत् एकं निश्चित्य वद येन अहं श्रेय आप्नुयाम्। व्यामिश्रेणेव इव नाना अर्थबोधक विशिष्ट रूपेण मिश्रेण भनेको चाहिँ धेरै एउटा शब्द छ तर धेरै प्रकारको अर्थ लाग्ने वाक्यलाई व्यामिश्रेण भनिन्छ। व्यामिश्रेणेव वाक्येन व्यामिश्रेण इव नाना अर्थबोधक वाक्येन भनेको वाक्यद्वारा मे भनेको मेरो बुद्धिम बुद्धिलाई मोहयसि इव मोहित पारे जस्तै तत् भनेको त्यो एकम एउटै कुरालाई निश्चित गरेर भन्नुहोस्। येन जसदेखि चाहिँ अहम भनेको म श्रेय भनेको कल्याण आप्नुयाम त्यो कल्याणलाई प्राप्त गर्न सकूं। भगवानका वाक्य अर्जुनलाई समझमा आएन, सम्झिन सक्नु भएन। त्यही भएर चाहिँ यो धेरै अर्थ लाग्ने शब्दद्वारा चाहिँ म कन्फ्युज भएँ। मैले कुन लक्ष्य लिने हो यसलाई मैले बुझ्न सकिनँ। यसलाई स्पष्ट गर्नुहोस्। यी नाना अर्थबोधक वाक्यद्वारा मेरो बुद्धि मोहित जस्तो भएको छ। अतः हजुर त्यो एक कुरालाई निश्चितपूर्वक मलाई बताउनुहोस् जसदेखि चाहिँ मेरो कल्याण होस्। अब यहाँ भगवान भन्नुहुन्छ हे सखा अर्जुन गुणातीता भक्ति नै सर्वोत्कृष्ट हो।
त्रिगुण रहित भक्ति मार्गद्वारा ईश्वरलाई जान्नु नै सर्वोत्कृष्ट हो, त्यही नै सत्य हो। परन्तु यस्तो भक्ति एक मात्र मेरा कुनै स्वच्छन्द एकान्तिक भक्तिको कृपाद्वारा नै प्राप्त हुन्छ। यो त्यति सजिलो हुन सक्दैन। यो कुनै पुरुषको आफ्नो परिश्रम द्वारा प्राप्त हुन सक्दैन। अतएव निश्चय गुणीय हुनु अर्थात गुण रहित हुनु, यो भगवानले चाहिँ यस्ता प्रकारले अर्जुनलाई आशीर्वाद पनि दिँदै हुनुहुन्छ। गुणातीत हुनु, गुणातीत मेरो भक्तिद्वारा तिमी निश्चय गुणीय हुन सक्दछौ। जब यस्तो आशीर्वाद लाग्नेछ, फलीभूत हुनेछ, अनि मात्र ऐच्छिक एकान्तिक भक्तिका कृपालाई प्राप्त गरेर गुणातीत भक्तिद्वारा आफ्नो लक्ष्यसम्म पुग्न सक्नेछौ। अब यो कर्ममा चाहिँ तिम्रो अधिकार छ, यो म पहिले पनि भनिसकेको छु। यस कुरालाई मैले पहिले पनि भनिसकेको छु। अब यही नै सत्य हो। तब अर्जुन भन्नुहुन्छ, यदि यस्तो नै हो भने हजुरले यसलाई निश्चित रूपले चाहिँ किन मलाई भन्न सक्नु हुँदैन? कि त कर्मै गर भन्नु पर्यो, कि भक्ति मार्ग ज्ञानको मार्ग नै पक्रेर अगाडि बढ भन्नु पर्यो? एउटालाई निश्चित गरेर मलाई किन भन्नु सक्नु हुँदैन भनेर चाहिँ अर्जुन भन्नुहुन्छ। मलाई यसमा चाहिँ सन्देह सागरमा किन डुबाइरहनु भएको छ? मलाई शंका उपशंकामा किन डुबाइरहनु भएको छ? यसका लागि अर्जुन व्यामिश्र इत्यादि वाक्यद्वारा चाहिँ उजागर गर्दै हुनुहुन्छ। यही नै यसको अभिप्राय हो। अब अगाडि भगवान भन्नुहुन्छ तेस्रा श्लोकमा, श्री भगवान उवाच लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञानयोगेन सांख्यानां कर्मयोगेन योगिनाम्। लोके अस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञानयोगेन सांख्यानां कर्मयोगेन योगिनाम्। अब यसलाई अन्वयमा गरौँ। श्री भगवान उवाच अनघ मया पुरा प्रोक्ता अस्मिन् लोके निष्ठा सांख्यानां ज्ञानयोगेन योगिनां कर्मयोगेन। अब भगवान भन्नुहुन्छ अनघः, अघ भनेको पाप, अनघ भनेको निष्पाप। हे अर्जुनमा पाप थिएन, किनभने अर्जुनलाई यहाँ कर्मका उसमा उभ्याउनु भन्दा अगाडि भगवानकै पार्षद थिए अर्जुन, त्यही भएर निष्पाप थिए उनी। अनघ, हे निष्पाप अर्जुन, मया पुरा प्रोक्ता, म द्वारा चाहिँ पहिले नै प्रकृष्ट रूपले बताएको छु, यी सबै कुराहरूलाई दर्शाएको छु। अस्मिन् लोके भनेको यो लोकमा चाहिँ द्विविधा भनेको दुई प्रकारको निष्ठा, नित्य स्थिति या मर्यादा छ। सांख्यानाम सांख्यवादी ज्ञानीहरूको र ज्ञान योगेन ज्ञान योग द्वारा योगिनाम योगीहरूको चाहिँ कर्म योगेन कर्मयोग द्वारा। अर्थात भगवान भन्नुहुन्छ हे निष्पाप अर्जुन,
मैले पहिले नै प्रकृष्ट रूपले बताइसकेको छु कि यो लोकमा दुई प्रकारका निष्ठाहरू छन्, नित्य स्थितिहरू हुन्छन्। सांख्यवादी ज्ञानीहरूको निष्ठा ज्ञानयोगद्वारा अनि योगीहरूको निष्ठा कर्मयोगद्वारा हुन्छ। यी दुई प्रकारका निष्ठाहरूलाई उजागर गर्नुहुन्छ। अब यसका उत्तरमा भगवान भन्नुहुन्छ, यदि मोक्षको साधन कर्मयोग अनि ज्ञान योगमा परस्पर निष्पेक्ष बताउनुहोस्, एउटा कुरालाई बताउनुहोस्। फेरि हजुर चाहिँ पुनः प्रश्न गर्नुहुन्छ कि यी दुईटैमा कुन एकलाई चाहिँ निश्चित रूपले पक्रिने हो, किनभने अर्जुनलाई दुई प्रकारको निष्ठा बताउनुहुन्छ भगवान। अब यसमा पनि अर्जुन सोध्नुहुन्छ भगवानलाई चाहिँ यी दुईटामा पनि कुन चाहिँ पक्रिने हो। मैले जो कर्मनिष्ठ युक्त अनि ज्ञाननिष्ठ युक्त रूप दो प्रकारका निष्ठाहरूलाई बताएँ, त्यो केवल पूर्व र परवर्ती दशा भेद मात्र हुन्। अर्थात् पूर्व र परवर्ती, पूर्व भनेको आद्यकाललाई पूर्व भन्छ, परकाल भनेको चाहिँ अन्त्यकाललाई परकाल भन्दछ। परन्तु मैले कर्म निष्ठायुक्त र ज्ञान निष्ठायुक्त रूप दो प्रकारको निष्ठालाई जो बताएको छु, केवल पूर्व अनि परवर्ती दशा भेद मात्र हुन्। वस्तुतः मैले यो भनेको छुइनँ कि मोक्षको अधिकारी दुई प्रकारले हुन्छन्, यी दुई प्रकारले मोक्षका अधिकारी हुन्छन् भन्न खोजेको होइन। भगवानले स्पष्टीकरण रूपमा दिँदै हुनुहुन्छ। यसका लागि चाहिँ लोके भनेको यो लोकमा इत्यादि श्लोकलाई चाहिँ उजागर गर्दै भन्नुहुन्छ। मैले पछाडिको अध्यायमा पनि द्विविधा निष्ठा, दुई प्रकारको निष्ठालाई उजागर गरेको थिएँ। यसलाई पनि मैले बताइसकेको छु, दुई प्रकारका निष्ठा हुन्छन्। ती निष्ठाद्वारा चाहिँ निष्ठाका सम्बन्धमा भगवान भन्नुहुन्छ, ज्ञानी भूमि कर्ममा आरूढ ज्ञानीहरूका अन्तःकरण शुद्ध भएर मात्र कर्म गर्नुपर्दछ। पहिला चित्त शुद्ध हुनु पर्यो, अन्तःकरण शुद्ध हुनु पर्यो, अनि ज्ञान योगद्वारा चाहिँ उनको मर्यादामा स्थापित भएर मात्र अगाडि बढ्न सकिन्छ। यन्यानि सर्वाणि कर्माणि संयम्य युक्त आसीत मत्परः, अर्थात् ती समस्त इन्द्रियहरूलाई संयमित गरेर योग मार्गद्वारा, शास्त्रले बताएको मार्गद्वारा चाहिँ मार्गमा रहेर शास्त्र सम्मत भएर चाहिँ यदि कर्म गर्यो भने मात्र उनले परमेश्वरलाई या ईश्वरलाई प्राप्त गर्न सक्दछ। अब हामी चौथा श्लोकमा पुग्यौं। न कर्मणा मनारम्भान् नैष्कर्म्यं पुरुषोऽश्नुते न च सन्न्यसनादेव सिद्धिं समधिगच्छति। न कर्मणाम् अनारम्भान् नैष्कर्म्यं पुरुषः अश्नुते न च सन्न्यसनात् एव सिद्धिं समधिगच्छति। अब अन्वय। कर्मणाम् अनारम्भात् पुरुषः नैष्कर्म्यं न अश्नुते च सन्न्यसनात् एव सिद्धिं न समधिगच्छति।
कर्मणाम भनेको शास्त्रीय कर्मद्वारा, यन्यानि कर्माणि शास्त्र विदितानि, सन्यास लिएर मात्र यदि ज्ञान पूर्वक शास्त्रले बताएका वाक्य अनुसार कर्म गरेन भने पनि मोक्ष हुन सक्दैन। उसले त्यो स्थितिलाई प्राप्त गर्न सक्दैन। सन्यास लिएर पनि शास्त्रले बताएका मार्गद्वारा ज्ञान पूर्वक कर्म गरेर मात्र आफ्नो लक्ष्यलाई प्राप्त गर्न सकिन्छ, परमात्मालाई प्राप्त गर्न सकिन्छ। तर मैले सन्यास लिए, अब म चाहिँ सिधै मोक्ष हुन्छु यदि भन्छ भने त्यो लक्ष्यलाई प्राप्त गर्न सक्दैन। जस्तै अहिले व्यवहारमा पनि सम्प्रदायमा जस्तै सङ्घ चक्र धारण गर्ने बित्तिकै चाहिँ म सबै पापदेखि निर्मूल भएँ, अब सिधै म मोक्षका मार्गमा पुग्छु, यो मूर्खता हो। जबसम्म यो त एउटा मार्गमा बसाल्नका लागि मात्र सङ्घ चक्र धारण गरेर अब यो भक्तिका मार्गद्वारा प्रवेश गरेर चाहिँ अब अगाडि गएर ज्ञान मार्गद्वारा चाहिँ अनि मात्र मोक्षलाई प्राप्त गर्न सकिन्छ है। त्यसैलाई उपनिषदले पूर्ति गर्दै भन्नुहुन्छ, ऋते ज्ञानान्न मुक्ति, ज्ञान बेगर मुक्ति हुनै सक्दैन। यदि कर्म गर, ज्ञान पूर्वक गर, विवेक पूर्वक गर, निष्काम भएर गर। कर्म दुई प्रकारका हुन्छन्, यो अगाडि पनि मैले भनिसकेका छु हैन। कर्मणाम शास्त्रीय कर्म का द्वारा अनारम्भात भनेको अनुष्ठानहरूलाई यदि गरिएन भने, शास्त्रले बताए अनुसार यदि हामीले कर्म गरिएन भने पुरुष जो छ नष्कर्म्यम, नैष्कर्म्य रूप ज्ञान न अश्नुते, त्यसले चाहिँ त्यो चिजलाई प्राप्त गर्न सक्दैन। न अश्नुते भनेको प्राप्त गर्न सक्दैन। च एवं सन्यासनात् एव अशुद्ध चित्त व्यक्ति केवल कर्मको त्यागले मात्र नै सिद्धि न समधिगच्छति, प्राप्त गर्न सक्दैन। किनभने जबसम्म ज्ञान हुँदैन तबसम्म चित्त शुद्ध हुँदैन। जन्म जन्मान्तरको संस्कार हुन्छ, केही न केही कसमलहरू भित्र रहेका हुन्छन्, वासनाहरू रहेका हुन्छन् र सबभन्दा पहिला चित्त शुद्ध गर्न कर्म गर्नु पर्दछ। कर्मद्वारा नै चित्त शुद्ध गर्नु पर्यो। अब म सन्यासी भएँ, म चाहिँ सम्प्रदायमा आएँ, मैले सङ्घ चक्र धारण गरेँ आदि आदि हैन। यो सन्यासनाथ भनेको यही हो। सन्यास लिने बित्तिकै सबै कर्म नष्ट हुन्छन् र म चाहिँ एकदम मोक्षमै पुगेँ भनेर चाहिँ हुँदैन। सन्यास लिएर शङ्ख चक्र धारण गरिसकेर पनि ज्ञान मार्गद्वारा शास्त्रले बताएका वचनद्वारा चाहिँ अनुरूप यदि कर्म गर्दछ भने मात्र मोक्ष प्राप्त हुन्छ। शास्त्रीय कर्मका अनुष्ठान आदिलाई गरेन भने मनुष्य नैष्कर्म्य रूपलाई प्राप्त हुन्छ। एवं केवल कर्मलाई त्याग गरेर मात्र अशुद्ध चित्तवाला पुरुष सिद्धिलाई प्राप्त गर्न सक्दैन। अशुद्ध चित्तवाला पुरुष सन्यास लिएर मात्र प्राप्त गर्न सक्दैन। चित्त शुद्धिका बिना ज्ञानको उदय हुँदैन। फेरि चित्तलाई पहिला निर्मूल पार्नु पर्यो, शुद्ध पार्नु पर्यो, अनि मात्र ज्ञानको उदय हुन्छ। एवं ज्ञानको बिना सन्यास पनि साधित हुँदैन। त्यो सन्यासको पनि केही काम छैन। यदि ज्ञान
छैन भने, जो कि मोक्षको अंग हो सन्यास, मोक्षको अंग हो, तर यदि ज्ञान छैन भने यसको पनि काम छैन। अतः जबसम्म चित्त शुद्धि अनि ज्ञानको उदय हुँदैन तबसम्म शास्त्र विहित वर्णाश्रम धर्मका लागि निर्धारित जो कर्म गर्नु छ त्यो कर्तव्य त्यही नै कर्तव्य हो। शास्त्रले जो बताएको छ कस्ता प्रकारले कर्म गर्नु भनेको छ त्यसको अनुरूप कर्म गर्नु नै कर्तव्य हो। यो कर्म गर्दै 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 जाँदाखेरि चाहिँ हामीलाई ज्ञान हुन्छ अनि ज्ञान हुने बित्तिकै उसले सन्यास भनेको सम्पूर्ण चीजलाई चाहिँ न्यास भनेको छोड्दिनु। यो मेरो सम्पत्ति, यो मेरो वैभव, यो मेरो संसार भनेर जो अहमता हामीमा छ यो सबै चीजलाई नेति नेति भन्दै छोडेर उदेखि अलग पृथक रहेर मात्र ज्ञान अवशिष्ट राखेर यो ज्ञान मात्र लिएर हामी अगाडि जान्छौं। मात्र ज्ञान चाहिँ पवित्र भएको हुनाले यो ज्ञान मात्र भगवानसँग मिल्ने एउटा मात्र साधन हो। त्यही भएर ज्ञान योगद्वारा नै मोक्ष प्राप्त हुन्छ। अब आजको अन्तिम 5वां श्लोक, नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत् कार्यते यवसः कर्म सर्वः प्रकृतिजैर्गुणैः। न हि कश्चित् क्षणम् अपि जातु तिष्ठति अकर्मकृत् कार्यते यवसः कर्म सर्व प्रकृतिजैः गुणैः। जातु, अब अन्वय, जातु कश्चित् क्षणम् अपि अकर्मकृत् नहि तिष्ठति सर्वः हि प्रकृतिजैः गुणैः अवसः कर्म कार्यते। जातु भनेको कुनै कालमा कुनै समयमा, कश्चित भनेको कोही, क्षणमपि क्षण मात्र पनि, अकर्मकृत बिना कर्म गरेर नहि तिष्ठति रहन सक्दैन। कुनै पनि क्षणमा निष्काम एकदम निश्चल भएर व्यक्ति रहनै सक्दैन, कुनै न कुनै प्रकारको कर्म गरिरहेको हुन्छ। सर्वही, किनकि सबै प्रकृतिजैहि भनेको स्वभावद्वारा उत्पन्न, गुणैहि राग द्वेषादि गुणहरूद्वारा अवसः सन् अधीन भएर कर्म कार्यते भनेको कर्ममा प्रवृत्त हुन्छन्। कोही पुरुष कुनै कालमा एक क्षणका लागि पनि बिना कर्म गरेर रहन सक्दैनन्। सबै पुरुष स्वभावदेखि उत्पन्न राग द्वेषादि गुणहरूका अधीन भएर चाहिँ कर्ममा प्रवृत्त हुन्छन्। यहाँ सन्यास शब्दको तात्पर्य हो कर्ममा अनासक्ति रहनु। स्वरूपतः कर्मको त्याग गर्नु भनेको होइन, अनासक्ति आसक्ति रहित भएर कर्म गर्नु। किनकि शरीरधारीहरूका लागि स्वरूपतः कर्मको त्याग असम्भव छ। कर्मको त्याग शरीरधारीका लागि असम्भव छ। आँखा झिम्क्याउनु पनि कर्म हो, श्वास लिनु पनि कर्म हो, खानु पनि कर्म हो, चल्नु पनि कर्म हो, सुँग्नु पनि कर्म हो। शरीरद्वारा जति पनि क्रिया हुन्छन् यी कर्मका अनुरूप हुन्छन्, कर्म गरि नै राखेको हुन्छ। त्यही भएर कर्मदेखि सन्यास लिनु भनेको यो होइन, कर्मलाई त्याग गर्नु भनेको होइन, तर आसक्ति रहित भएर कुनै चिजलाई अङ्गद्वारा स्पर्श गरियो,
यदि राम्रो लाग्यो भने चाहिँ त्यसलाई चाहिँ ग्रहण गर्न खोजिरह्यो, त्यसैका पछि लाग्यो भने त्यो चाहिँ आसक्ति भयो। आसक्ति रहित भएर कर्म गर्नु त्यो नै सन्यास हो। यसको अभिप्राय पनि यही नै हो। कर्म का देहवान न ही कर्म कृत। शुद्ध चित्त एवं जितेंद्रिय व्यक्ति शास्त्र विहित कर्म का अनुष्ठानमा तत्पर रहन्छन्। यसका विपरीत जो अशुद्ध चित्त वाला अजितेन्द्रिय व्यक्तिहरू हुन्छन्, अकर्म र कुकर्ममा आसक्त रहन्छन्। अतएव व्यक्तिका लागि चाहिँ सन्यास सम्भव छैन। यहाँ व्यक्तिका लागि चाहिँ सन्यास यहाँ सम्भव त्यति सजिलो छैन भन्न खोजेको हो। जबसम्म अशुद्ध चित्त रहन्छ, अशुद्ध चित्त रहने बित्तिकै उसले इन्द्रियलाई वशमा गर्न सक्दैन, आफ्नो मनलाई वशमा गर्न सक्दैन। अब मनलाई वशमा नगरेपछि चाहिँ कुकर्महरू हुन थाल्छन्। शास्त्रमा बताएका कर्मलाई उसले मान्दैन। उसको मनमा जो आउँछ त्यही कर्म गर्छ र त्यो कर्मलाई के भनिन्छ? मनका पछाडि भागेर गर्नेवाला कर्म कुकर्म हुन्छन्। त्यसलाई राम्रो मान्न सकिँदैन। यदि कुकर्म गर्यो भने उसमा ज्ञान हुँदैन र ऊ भ्रष्ट हुन्छ। र सबभन्दा पहिला शुद्ध चित्त जितेन्द्रिय शुद्ध चित्त पनि आवश्यक छ। इन्द्रियलाई वशमा गर्नुपर्दछ। यो अगाडि पनि हामीले यसको व्याख्या गरिसकेका छौं। जबसम्म एउटा मात्र इन्द्रियका पछाडि भाग्यो भने पनि नौकालाई हावाका वेगले जसरी एकातिर हुत्याइदिन्छ, मनुष्यहरूलाई पनि त्यसरी नै त्यो वासनामा लागेका पुरुषलाई त्यसरी नै हुत्याएर अर्कातिर पुर्याइदिन्छ भनेर हामीले पहिला पनि पढिसक्यौं। त्यस्तै शुद्ध चित्त बनाएर इन्द्रियलाई वशमा राखेर ज्ञान योगद्वारा भक्ति मार्गद्वारा मात्र लक्ष्यलाई मोक्षलाई प्राप्त गर्न सकिन्छ। त्यसै कारणले भगवानले अर्जुनलाई अब कर्मका बाटाहरू यस्ता प्रकारले चाहिँ छुट्याउँदै जानुहुन्छ। अब यहाँ अझै पनि अज्ञानी नै छन् अर्जुन। तृतीय अध्याय कठिनै छ, किनभने कर्म अकर्म विकर्म यी सबै चिजलाई छिचोलेर अगाडि बढ्नुपर्छ। र आजलाई यतिमै समाप्त गर्दै फेरि अगाडिको क्रम हामी चलाउने छौं। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम सहना भवतो सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति।